ओके, आज हामी इलेक्ट्रिक सर्किटमा भएका कम्प्लिकेटेड क्वेसनहरू, न्युमेरिकलहरू, सर्किटमा भएका रेजिस्टेन्सहरू निकाल्नलाई हामीले आज यो कुरा गरिरहेका छौँ। मैले यहाँ लेखेको छु इलेक्ट्रिक सर्किट र म एकदम सर्टकटमा कुरा गर्छु र तपाईहरुले यो चाहिँ यसलाई राम्ररी हेर्नु होला। सिमेट्रिक रुल भन्ने छ। सिमेट्रिक रुल भनेको चाहिँ एकदम कम्प्लिकेटेड सर्किटलाई कसरी सिम्प्लिफाई गर्ने, कसरी सजिलो बनाउने भन्ने कुराहरू गरिरहेका छौँ। र दुईटा छ सिमेट्रिकमा, मिरर सिमेट्री र फोल्डिङ सिमेट्री, यी दुईटा छ। र हामीले यस्तो खालको एउटा सामान्य मैले सर्किटहरू बनाएको छु। हेर्नुस्, यसमा हामीले के भनिरहेको छ क्वेसन भन्दाखेरि दुईटै सर्किट छ। पी र क्यू बीचमा कति यो सर्किटको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्ने भएको छ। यहाँ पनि इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्ने भएको छ र अरू भ्यालुहरू यहाँ दिएको छ। र यो सर्किटमा हेर्दाखेरि अब यो हामीले ओम्स ल वा किर्चोफ्स ल लगाएर पनि गर्न सकिन्छ। तर पनि हामीले यसमा योभन्दा कम्प्लिकेटेड सर्किटहरूलाई चाहिँ एउटा रुललाई फलो गरेर हामीले के गर्नुपर्छ भन्दाखेरि त्यसलाई सल्भ गर्नुपर्छ र क्विक सल्भ गर्नुपर्ने हुन्छ। र यहाँ हेर्नुस्, यो तपाईहरुले यस्तो खालको एउटा सर्किट बनाएर मल्टिमिटरमा चेक गर्नुभयो भने त्यसले त रेजिस्टेन्स दिइ नै हाल्छ, त्यसको भ्यालु दिइहाल्छ। तर त्यसले कुनै एउटा रुल त अवे गर्छ। हो, त्यो रुललाई चाहिँ हामी म्याथमेटिकली हामीले क्याल्कुलेसनको हिसाबले हामीले यसरी सर्किट बनाएर मल्टिमिटरमा हामीले यो दुईटा पोइन्टलाई हामीले को बीचको रेजिस्टेन्स, इक्विभ्यालेन्ट रेजिस्टेन्स नाप्ने हो भने चाहिँ मजाले निस्किन्छ। तर हामीले हिसाब गरेर निकाल्ने हो भने चाहिँ कसरी गर्ने भन्ने कुराहरू हामी कुरा गरिरहेका छौँ। हेर्नुस् त, जस्तो यो र यो सर्किटहरू हेर्दा उस्तै उस्तै लाग्छ, तर मैले यहाँ देखाइरहेको दुईटा डिफ्रेन्सको कुरा गरिरहेको छु। यो हाम्रो पहिलो स्टेप हो। यहाँ हेर्नुस्, जस्तो यो र यो दुईटा टर्मिनल पोइन्टहरू यहाँ हामी बिचमाको रिजल्टेन्ट रेजिस्टेन्स, इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न खोज्दैछौँ। यहाँ पनि त्यही गरिरहेछौँ। र यदि यो बिचको यो दुईटा रेजिस्टेन्स नहुने भने हामीलाई कति सजिलो हुन्थ्यो। तर यो बिचमा रेजिस्टेन्स भएपछि यो दुईटामा छ, भएपछि यहाँबाट करेन्ट, सपोज यताबाट करेन्ट सप्लाई भइरहेछ नि, यताबाट कति जान्छ, यताबाट कति जान्छ भन्ने कुराहरू अब हिसाब गर्न गाह्रो छ। र अब हामीले यस्तो खालको ट्रिक आयो भने हामीले के गर्नुपर्छ भन्दाखेरि मिररमा के हुन्छ त, हामीले एकातिरबाट फेस हेऱ्यो भने अर्कोतिरबाट हाम्रो अनुहार ट्याक्कै उति नै डिस्टेन्समा उस्तै साइजमा हामीले देखिन्छ। त्यसैले हामीले यहाँनिर हेर्दाखेरि चाहिँ सपोज एउटा हामीले मिरर यहाँ राख्ने हो भने, सपोज एउटा मिरर हामी राख्दैछौँ र यहाँनिर मिरर राख्ने हो भने हामीले यताको कुरा ट्याक्कै यता हेर्ने हो भने पी पोइन्टलाई हामी क्यू पोइन्टबाट हेर्ने हो भने चाहिँ ट्याक्कै यो पी पोइन्ट यहाँ आयो, टु आर यहाँ आयो, आर यहाँ आयो, यस्तो कुरा आयो। त्यसले गर्दाखेरि अब के हुने हो त भन्दाखेरि मानौँ करेन्ट हाम्रो आई भयो, सपोज आई भन्ने करेन्ट चाहिँ हाम्रो आइरहेछ भने हामीतिर यो यतातिर सपोज I1 गयो। बेसिक कुरा हामीले थाहा हुनुपर्छ है, एडभान्स कुरा गरिरहेछौँ। बेसिक कुरा हामीले थाहा भएन भने त रमाइलो हुँदैन। सपोज यतातिर I2 भन्ने करेन्ट गयो, मानौँ यताबाट I1, यताबाट I2 भन्ने करेन्ट यसरी गइरहेछ। अब हामीले यताबाट I3 करेन्ट, सपोज I1 I2 भइसक्यो, I3 करेन्ट यता I4 यता जान पनि सक्छ, अथवा यताबाट गइरहेछ, यताबाट जाँदाखेरि यता आउँछ। यस्तो खालको कम्प्लिकेटेड आयो भने हामी के ट्रिक लाउँछौँ भन्दाखेरि यहाँ कुनै किसिमको यहाँ करेन्ट फ्लो हुँदैन भन्ने बुझ्नुपर्छ यदि मिरर हो भने। किन भन्दाखेरि उताको यताको र यताको पार्ट बराबर छ। त्यसले गर्दाखेरि जस्तो यसलाई बुझौँ, यसरी दुईटा पाइपमा पानी छ र त्यसमा हामीले एउटा जोडिएको छ अर्को पाइप, बराबर लेभलमा छ भने यताको पानी उता जाँदैन, उताको यता पानी जाँदैन भन्ने यसरी बुझौँ। त्यो एउटा सानो इक्जाम्पलको रूपमा हेरौँ। र यस्तो खालको मिरर आउने बित्तिकै मिररमा के भन्छ, यता र यता बराबर ठ्याक्कै हुनुपर्छ। हेर्नुहोस् है, सपोज यो भन्ने पोइन्ट, यो पोइन्टमा हाम्रो ए भन्ने पोइन्टमा यसमा पोटेन्सियल डिफ्रेन्स, यता पनि पोटेन्सियल डिफ्रेन्स छ र यता पनि पोटेन्सियल डिफ्रेन्स भएको हुनाले यहाँ यसो गरौँ न, यसरी बुझौँ। सपोज ए भन्ने यहाँ पोटेन्सियल डिफ्रेन्स छ, यहाँ पनि ए भन्ने छ, यसरी नबुझौँ, जस्ट यसरी बुझौँ। यस्तो आयो भने के गर्नुपर्छ भन्दा यहाँ करेन्ट फ्लो हुँदैन भन्ने बुझ्नुपर्छ है। यसलाई कसरी सल्भ गर्ने, अब करेन्ट फ्लो हुँदैन भनेपछि यहाँ डिस्कनेक्ट हुन्छ, यहाँ कनेक्सन छैन भन्ने बुझ्नुपर्छ है। छैन भन्ने बुझिसकेपछि के हुन्छ त, यो त सिम्पल भयो। अब यता एकतिर कनेक्ट भए पनि केही समस्या हुनेवाला छैन, एकातिर दुवैतिर डिस्कनेक्ट हुनुपर्छ भन्ने छैन। माने यसको अर्थ चाहिँ के त, यतातिर कनेक्ट छैन। त्यसले गर्दा यो सर्किट हाम्रो कस्तो भइदिन्छ भन्दा यतापट्टि अब यो रेजिस्टेन्स हुने नै भएन,
यसलाई मैले सानो तरिकाले बनाएँ र हेर्नुस् है, यो भयो P, यो Q भयो, यो रेजिस्टेन्स 2R भयो, यो पनि 2R, यो सिरिजमा छ। त्यस्तै यो R र यो R पनि सिरिजमा छ। भनेपछि दुईटा सिरिजमा भनेपछि माथिको सिरिजहरुमा त रेजिस्टेन्सहरु जोडिन्छ। त्यसैले माथिको रेजिस्टेन्स कति भयो त? माथिको इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको चाहिँ 2R प्लस 2R कति भयो? 4R भयो। भने माथि तल चाहिँ कति भयो त? R प्लस R इज इक्वल टु 2R भयो। यिनीहरु फेरि अब प्याराललमा जोडेपछि के हुन्छ? इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ त? 1 बाइ हाम्रो प्याराललमा के त 1 बाइ इक्विभ्यालेन्ट रेजिस्टेन्स इज इक्वल टु कति भयो त? 1 अपन यसलाई सपोज यसलाई R1 यसलाई R2 मान्ने हो भने 1 बाइ R1 प्लस 1 बाइ R2 इज इक्वल टु कति भयो त? 1 बाइ 4R प्लस 1 बाइ 2R र एलसीएम कति हुने भयो? 4R। यहाँ जाँदाखेरि यता 4R1 प्लस यता गर्दा कति भयो त? यो गर्दा 2 आयो, 3 बाइ 4R भयो। र यसलाई घुमाउने हो भने R इक्विभ्यालेन्ट कति भयो त भन्दा 4 बाइ 3 R आउने भयो है यहाँ रेजिस्टेन्स। यो सिम्पल भयो। अब यतातिर जाउँ। यतातिर पनि अब यहाँ हामी हेरौँ त, यहाँ मिरर राख्ने हो भने यताको यता त बराबर हुँदैन। यो R छ, यता 2R हो, यता R छ, यता 2R हो। त्यसले गर्दाखेरि हामीले यो यसमा चाहिँ हामी अर्को फर्मुला लाउँछौँ। यसमा चाहिँ के भन्छ? फोल्डिङ छ। फोल्डिङ भनेको चाहिँ एउटा टक्क फोल्ड गर्दाखेरि, जस्तो यहाँ P र Q मा चाहिँ एउटा लाइन जोड्ने हो भने फोल्ड गर्दाखेरि के हुन्छ त भन्दा ट्याक्कै ओभरल्याप हुन्छ। जस्तो R को ठाउँमा R इमेज भन्छ, यो 2R को ठाउँमा। तर कस्तो भने यो मिरर भन्दाखेरि चाहिँ P लाई हामीले अब्जेक्ट राखेर Q बाट हेर्नु पर्यो। तर P लाई अब्जेक्ट राखेर Q बाट हेर्दाखेरि त्यस्तो काम हुँदैन। R को डबल R, यहाँ 2R छ, राम्रो बुझ्नुस् है। यहाँ R को 2R छ, यो हुँदैन। त्यसले गर्दा हामीले यताबाट चाहिँ एउटा लाइन तान्ने हो भने यो ठाउँमा चाहिँ हामीले लाइन तान्ने हो भने हेर्नुस् त, ठ्याक्कै फोल्ड भयो। यता फोल्ड अथवा यतातिर फोल्ड भएपछि के हुन्छ त भन्दाखेरि यो र यो बिचमा चाहिँ पैरेलल, मानौँ यो र यो बराबर छ। मानौँ यो ठाउँमा चाहिँ हाम्रो x चाहिँ राखौँ, कहीँ x छैन, x पोटेन्शियल डिफरेन्स छ भने, पोटेन्शियल छ भने यहाँ पनि x छ भने कति हुन्छ त? यहाँ पनि x हुन्छ, किन RR बराबर छ। सपोज y छ भने यहाँ पनि y छ, हुन्छ। त्यसो यहाँ सपोज z छ भने यहाँ पनि z हुन्छ। अब यति भइसकेपछि के हुन्छ त भन्दाखेरि यहाँ x र x बिच त दुईटै एउटै पोटेन्शियल छ, डिफरेन्स छैन, पोटेन्शियल मात्रै छ। y बिचमा किन यो y किन x र x किन भन्दा यो RR बराबर छ, त्यसले गर्दा पोटेन्शियल दुईटै बराबर हुन्छ। यहाँ पनि y र y मा पनि पोटेन्शियल के हुन्छ त? बराबर हुन्छ। यो ट्रिक हो है। यसलाई यो ट्रिक लगाएर हामीले के गर्छौँ? धेरै कम्प्लिकेटेड कुराहरू, कम्प्लिकेटेड सर्किटहरूको पनि समाधान गर्ने ट्राई गर्छौँ। हेर्नुस् है। अब यहाँ हेर्नुस् है, y पोटेन्शियल, यहाँ पनि y पोटेन्शियल। भनेपछि यहाँ करेन्ट फ्लो हुन्छ त? हुँदैन। किन करेन्ट फ्लो हुँदैन भन्दा करेन्ट फ्लो हुनलाई के हुनुपर्छ? पोटेन्शियल डिफरेन्स हुनुपर्छ। बिकज करेन्ट चाहिँ के हुन्छ भने हायर पोटेन्शियल लेभलबाट लोअर पोटेन्शियल लेभलमा जान्छ, अथवा मतलब पोटेन्शियल डिफरेन्स हुनु पर्यो। इफ देयर इज नो पोटेन्शियल डिफरेन्स भनेको पोटेन्शियल y र y बराबर छ भने त्यहाँ करेन्ट फ्लो हुनेवाला छैन। त्यसले गर्दा यो सर्किट चाहिँ जोडिन्छ, तर यो रेजिस्टेन्स चाहिँ यहाँ करेन्ट फ्लो हुँदैन। त्यसले गर्दा यो सर्किट कस्तो हुने भन्दाखेरि यो रेजिस्टेन्स चाहिँ काम गर्दैन। त्यसले गर्दाखेरि हामीले यसलाई अलिकति मिलाउने हो भने यस्तो खालको सर्किट बन्छ। यो यता यहाँ रहिरहन्छ, यो R पनि यहाँ रहिरह्यो, यो पनि R रहिरह्यो। अब यहाँ अलिकति यहाँ तारले नेग्लिजिबल रेजिस्टेन्स हुन्छ तारमा, वायरमा, र यहाँ 2R आयो, यो पनि 2R आयो। यस्तो खालको कम्प्लिकेट हुन्छ। यहाँनिर कुनै किसिमको समस्या हुँदैन। यहाँ P र Q भयो। किन भन्नुहुन्छ भने करेन्ट चाहिँ के त यहाँले पास हुँदैन, किनभने यो पोटेन्शियल ड्युटी बराबर, पोटेन्शियल बराबर भएपछि त्यो करेन्ट पास हुँदैन। त्यसले गर्दा अब यहाँ के हो त? प्यारालल भयो। प्यारालल भएपछि यहाँनिर रेजिस्टेन्स कति आउँछ त? रेजिस्टेन्स घट्छ। भनेको त यहाँ इक्विभ्यालेन्ट छ। तपाईहरुलाई थाहा छ फर्मुला इक्विभ्यालेन्टको पढ्नुभएको होला। R इक्विभ्यालेन्ट भनेको चाहिँ यदि बराबर छ भने कतिवटा रेजिस्टेन्स र त्यसलाई चाहिँ हामीले n नम्बर हो, कतिवटा नम्बर 2 नम्बरले डिभाइड। त्यसले गर्दा यहाँ R/2 रेजिस्टेन्स हुन्छ। यहाँ चाहिँ कति हुन्छ त R इक्विभ्यालेन्ट?
यहाँ आर इक्विभ्यालेन्ट यहाँ आर इक्विभ्यालेन्ट 1 आर इक्विभ्यालेन्ट 2 भनौँ यहाँ कति हुन्छ त यो बराबर छ यदि बराबर हुँदा मात्रै फर्मुला लाउने नत्र भए त फेरि उही हामीले यहाँ जुन गरे जस्तै त्यो फर्मुला लाउने त्यहाँबाट गर्दा पनि आउँछ यता हेर्दाखेरि के हुन्छ त 2r भयो र कतिवटा छ यहाँ एउटा दुईटा दुईले भनेपछि कति हो त r हो दुईटामा रेजिस्टेन्स r हो अब यसको r/2 यसको r यिनीहरू फेरि सिरिजमा छन् त्यसले गर्दा के हुन्छ त फेरि जोड्नुपर्छ सिरिजमा त जोडिन्छ यसलाई हेरौँ यो तपाईँहरूलाई बिर्सिनु भयो होला यसको r इक्विभ्यालेन्टको फर्मुला r इक्विभ्यालेन्ट इज इक्वल टु यदि सबै बराबर 5 50 60 वटा एउटै लाइनमा छन् एउटै खालको रेजिस्टेन्स छन् भने के हुन्छ त r/n हुन्छ n भनेको कतिवटा छन् भन्ने कुरो प्याराललमा यसलाई हेर्ने हो भने नत्र यतिकै हेर्ने हो भने पनि ठिक छ सपोज r इक्विभ्यालेन्ट 1/r इक्विभ्यालेन्ट निकाल्नु भने 1/ यो r हुन्छ प्लस अर्को 1/r हुन्छ यसलाई मिलाउने हो भने कति हुन्छ r हुन्छ 1 + 1 कति 2/ यसलाई उल्टाउने हो भने r इक्विभ्यालेन्ट इज इक्वल टु r/2 हुन्छ यो जुन हामीले यहाँ निकालेका थियौँ यो तरिकाले हुन्छ यसलाई मैले मेटेँ यो हाम्रो टपिक्स र हैन अब के हो त भन्दा यो र यो सिरिजमा हुने भने भएको हुनाले यिनीहरूलाई जोड्नुपर्छ इक्विभ्यालेन्ट 1 इक्विभ्यालेन्ट 2 त्यसले गर्दाखेरि टोटल इक्विभ्यालेन्ट r इक्विभ्यालेन्ट भनेको r इक्विभ्यालेन्ट 1 मानौँ प्लस r इक्विभ्यालेन्ट 2 मानौँ त्यसले गर्दा कति भयो त भन्दाखेरि यो r/2 प्लस यहाँबाट r निस्केको छ है यो रे जोड्नु पर्यो 2 आयो r प्लस 2r कति हो 3/2r ल यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स कति भयो त 3/2r यो 3/4r आयो अहिलेको माथिको इक्विभ्यालेन्ट यो हाम्रो माथिको हो जुन हामी मिररको कुरा गर्यौं त्यसको हो यो चाहिँ हाम्रो के भयो त भन्दा फोल्डिङ सिमेट्री यो दुईटै सर्किट फरक हो नि त त्यसको भ्यालु फरक नै आउने भयो हामीले मल्टिमिटरमा जोइन गर्ने हो भने यस्तो खालको भ्यालु आउँछ यसलाई अब यो डिटेलमा छ फ्र्याक्सनमा चाहिँ यसलाई हामी डिटेल राख्छौँ 0.something यसको पनि 1.5 आउँछ हैन यो कुराहरु छ र अर्को अब यसलाई यो त हाम्रो थ्योरी हो अब सानो बेसिक कुरा हो यसलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि यस्तो खालको फोल्डिङ अब कमिङ न्युमेरिकलमा हामी कुराहरु गर्छौं यस्तो खालको आयो भने के गर्ने भन्दा टक्क यसलाई तलकोलाई मेट्दिने र यसलाई हाफ गर्दिने माथिकोलाई है जस्तो हामीले के गर्यौं भने सिमेट फोल्डिङ हो भने है फेरि फोल्डिङ कसरी हो भन्दा p र q बीचमा चाहिँ लाइन तान्यो भने टक्क फोल्ड भयो एकैवटै खालको भयो भने र हामीले के गर्छौं यो अघि हामीले लेखे जस्तै x y त्यसले सरी यो x हो यो सपोज p नै हो यो b त यहाँ ल्याए पनि भयो यो पनि q यहाँ ल्याए पनि भयो p र x को बीच र यहाँ x माथि कतिको y भयो र x र y को बीच r x र y को बीच r यसले गर्दा यो दुईटा प्यारालल भएको हुनाले हामीले यसलाई सट्ट हटाउँछ र यसलाई माथिकोलाई हाफ गर्दिन्छौं है अब कमिङमा हामी यो विचार गरौँ है r/2 गर्छौं र यसलाई पनि सट्ट हटाउँछ किनभने यहाँ y नै थियो यो y एउटै पोइन्ट हो यो यहाँ पनि y थियो यहाँ z र z y र z बीचमा र y र z बीचमा 2r भएको हुनाले यसलाई पनि हामी के गर्छौं हटाउँछौं र यिनीलाई हामी जोड्छौं र यो 2r को बीचमा चाहिँ यसको हाफ गर्ने 2r को बीचमा 2 गरेपछि r भयो र यो r/2 प्लस यो r जोड्ने हो भने कति हो त भन्दा 2r प्लस 2r कति हो त 3r/2 भयो जुन हामीले अघि निकालेका थियौं त्यही नै हो र हाम्रो इलेक्ट्रिक के गर्यौं फोल्डिङ भयो भने के गर्ने सट्ट हामीले बुझ्ने त्यसको जस्ट रेस्पोन्सिबलमा चाहिँ हाफ गर्दिने त्यसको तलको पार्ट अथवा माथिको पार्ट हटाइदिने एउटा पार्ट मात्रै राख्ने ओके एउटा एक्जाम्पल हेर्नुस् त यसमा हेरौं हामीलाई के सोध्दै छ भने फाइन्ड द इक्विभ्यालेन्ट रेजिस्टेन्स बिट्विन p र q यो सबै रेजिस्टेन्सहरु बराबर छ r सबै r छ र p र यहाँ भित्र कम्प्लिकेटेड सर्किट छ यहाँ के छ त्यसपछि q यिनीहरु बीचको चाहिँ के भन्छ रेजिस्टेन्स इक्विभ्यालेन्ट रेजिस्टेन्स हामीले निकाल्नु पर्ने छ त्यसले गर्दाखेरि अब के गर्ने भन्दाखेरि मैले अघि भनिसके आइदर के हो यो फोल्डिङ सिमेट्री हो या मिरर सिमेट्री हो त्यो पुरा पत्ता लगाउनु पर्छ हेरौँ है त म फोल्डिङतिर ट्राई गर्दै छु फोल्डिङमा हामीले कुरा गरेका थियौं मैले यहाँ जस्ट गर्न खोज्दै छु एउटा पिक यस्तो खालको p र q थियो a र b जेसुकै हुन सक्छ p र q मा यहाँ र यहाँ यता बराबर हुन्छ र p र q भएपछि यहाँ एउटा लाइन तान्यो भने यता र यता बराबर हुने कुरा त भएन है नभएपछि के हुन्छ त भन्दा अर्कोतिर जाउँ मिररमा जाउँ मिरर गएपछि के त p लाई
हेर्ने गरी क्यूबाट हामी हेर्ने गरी एउटा मिरर तान्नु पर्यो। त्यसले गर्दा यो मेट्दैछु। त्यसपछि के गर्ने भन्दाखेरि फोल्डिङ हुनेवाला छैन। अब के त मिररतिर जाउँ। मिररमा के त भन्दा हामीले मानौँ यताबाट एउटा मिरर राख्ने हो भने, यसरी एउटा मिरर तान्ने हो भने के हुन्छ त हेरौँ है त। हेर्नुहोस् है, यो सपोज यो मिरर पी को ठाउँमा हामीले क्यू हेऱ्यौँ, आर को ठाउँमा आरै भेट्यौँ, यो आर को ठाउँमा यो आर भेट्यौँ, यो आर को ठाउँमा अर्को आर भेट्यौँ, यो आर को ठाउँमा अर्को आर। त्यसले गर्दा के हो त भन्दा यो मिरर सिमेट्रीसँग सम्बन्धित छ। त्यसले गर्दा हामीले यहाँ कता के भयो कम्प्लिकेटेडतिर नजाउँ, खालि के पत्ता लगायौँ भन्दा मिरर हो, मिरर सिमेट्री हो भन्ने मात्रै पत्ता लगायौँ है। अब के गर्नु छ मिररमा अहिले भने जस्तै यहाँ खासमा कनेक्टै हुँदैन। मिररमा के हुन्छ अघि भने जस्तै यहाँ सर्किटमा के त भन्दा यहाँ र यहाँ कनेक्टै हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ यो यहाँसँग कनेक्ट हुँदैन, यो यहाँसँग, यिनीहरू बिचमा चाहिँ कनेक्ट हुन्छ है। फेरि यो यहाँ तलको लाइनसँग चाहिँ कनेक्ट हुँदैन मिररमा। जस्तो यो लाइन अघि रेजिस्टेन्समा यो कनेक्ट यहाँ तल हुँदैन थियो, तर यसरी लाइन आएको भए चाहिँ यो र यो कनेक्ट हुन्थ्यो, यो चाहिँ चुच्चो यहाँ कनेक्ट हुँदैन थियो। यो लाइन चाहिँ यहाँ कनेक्ट छैन भन्ने बुझ्नुपर्छ। त्यसपछि हाम्रो कम्प्लिकेटेड चाहिँ सिम्पलमा गयो, त्यसपछि हामी हिसाब गर्न सक्छौँ। कुरो बुझ्नुभयो नि, यो केमा गयो मिररमा गयो, केमा गयो मिररमा, केमा गएन भन्दाखेरि फोल्डिङमा होइन। किन फोल्डिङमा यहाँले लाइन तान्यो भने यसको ठ्याक्कै तल त्यस्तो खालको त छैन, तर यहाँ मिरर राख्ने हो भने यताको यता ठ्याक्कै मिलिरहेको छ। आरको आर, अर्को आरको आर, यो यस्तो खालको, यो आरको यहाँ आर, यहाँको यहाँ। त्यसले गर्दा यो मिरर भयो र मिरर भएपछि यो टाँसिँदैन, यहाँ करेन्ट फ्लो हुँदैन भन्ने कुरा हामीले सम्झिनुपर्छ। र अब हामीले के गर्नुपर्छ, यसलाई हामीले कम्प्लिकेट बनाउने, यसलाई यिनीहरू मैले बनाएँ यो टाँसिएको यहाँ हुँदैन भन्ने बुझ्नुपर्छ है। त्यसपछि यो टाँसिएको भए पनि करेन्ट फ्लो हुनेवाला छैन, यिनीहरू बिचमै फ्लो हुन्छ। यसलाई मैले अलिकति मिलाउने हो भने, यो सर्किटलाई अलिकति मिलाउने हो भने के हुन्छ त भन्दा मानौँ पीदेखि आयो करेन्ट आयो, त्यसपछि पीदेखि त दुईतिर गइरहेछ। मानौँ मैले यसरी बनाएँ, जसरी गरे पनि हुन्छ, तारको स्ट्रक्चरसँग सम्बन्ध राख्दैन, तार जसरी लान सकिन्छ, घुमाएर लान सकिन्छ, बङ्ग्याएर लान सकिन्छ। त्यसपछि यहाँबाट एउटा आर आयो, यतापट्टिको एउटा आर रेजिस्टेन्स देखिरहेको छु, यो आर है म कुरा गरिरहेको छु। यो आर बनाइसकेँ, यो बनाएपछि फेरि दुईतिर गएछ है। फेरि मैले यहाँ दुईतिर बनाएँ, यो तपाईँहरूलाई आउँछ, यहाँबाट दुईतिर गयो, एउटा एउटा यता। यहाँ पनि हामी यो त हामीले बनाएको आर्टिफिसियल अघि मिरर हो, यो करेन्ट होइन, यताबाट गयो, यहाँ टाँसेको छैन। त्यसो यहाँनिर एउटा बक्स जस्तो छ, दुईवटा छ। त्यसो हामी यहाँ रेजिस्टेन्स एउटा, अर्को रेजिस्टेन्स, एउटा रेजिस्टेन्स अर्को, सबै बराबर भएको हुनाले हामीलाई समस्या भएन। अब त्यसपछि हेर्नुहोस् है, यहाँबाट आयो पीदेखि माथि, अब तल पनि जाउँ न, तल पनि एउटा रेजिस्टेन्स, पछि यो टाँसेको छैन, अर्को रेजिस्टेन्स सब आयो, त्यसपछि अर्को आइसक्यो, त्यसपछि यो, त्यसपछि यहाँ क्यूमा टाँसिन खोज्दैछ। अब यहाँ हेर्नुहोस् है, यहाँबाट आयो एउटा आयो, 1 2 1 2 1 2 1 2। अब यहाँ अर्को पनि त यिनीहरू जोडिएर फेरि अर्कोमा आएछ। यस्तो खालको एउटा सर्किट आयो, यो पनि गएर टाँसिने भनेको यो क्यूमै टाँसियो, यो पनि यो हामी केमा गरिरहेको छौँ मिरर सिमेट्रीमा कुरा गरिरहेको छौँ। त्यसले मिरर सिमेट्रीमा यो र यो टाँसिएन, यो सकिन्छ। अब सजिलो भइगयो, यो आर आर, यो आर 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 आर। अब हामी इक्विभ्यालेन्ट निकाल्न सक्छौँ। यहाँ हेर्नुहोस् माथितिर जाउँ, माथि यो आर आर 2R भयो, यो पनि 2R हो, 2R 2R यहाँको इक्विभ्यालेन्ट कति भयो त, आर इक्विभ्यालेन्ट कति भयो त यहाँभित्र 2R/n भनेको थियो, n भनेको दुईवटा, n भनेको 2 आयो भने यहाँ कति भयो त आर आयो। यहाँ आर, यहाँ आर, यहाँ आर कति आयो, यो सबै सिरिजमा छ, यो टोटल इक्विभ्यालेन्ट कति हो आर, यहाँ अर्को आर, अर्को आर, आर प्लस आर प्लस आर 3R भनेपछि माथिको रोमा हामी इक्विभ्यालेन्ट रेजिस्टेन्स कति भयो त, यसलाई R1 गरिदिउँ। अब कहीँ R1 छैन, त्यसपछि R1 हामी कति गरिदिउँ त, आर प्लस यहाँको इक्विभ्यालेन्ट सबै आर गरेर आर गरेर 3R गऱ्यौँ। र तल यो R1 र R1 सजिलो छ, R2 गऱ्यौँ इक्विभ्यालेन्ट, यो र यो जोड्दाखेरि आर प्लस आर गर्दाखेरि 2R भयो। अब यिनीहरू बिचपछि प्यारेलल, यो पनि यो र प्यारेलल छ, प्यारेलल भएपछि फेरि इक्विभ्यालेन्ट हामीलाई थाहा छ, यो र यो बराबर भएको त सजिलो हुन्थ्यो, तर बराबर छैन, यो 3R, यो माथि 2R भएपछि आर इक्विभ्यालेन्ट। अब अघि अलिक पछि चाहिँ अलिकति घुमाएर गरौँला, अहिले सिम्पल जाउँ। यो R1 1/R2 इक्वल टु कति भयो त 1/3R प्लस 1/2R
कति भयो त एलसीएम 6R 6R गएपछि यो 3 आयो यता 2 प्लस यसले गर्दा 3 इक्वल टु 5/6R यसलाई उल्टाउने हो भने R इक्विभ्यालेन्ट कति हुने भयो त 6/5R है यो हाम्रो इक्विभ्यालेन्ट हो तपाईले मल्टिमिटरमा लगाउनु भयो भने यहाँबाट चाहिँ हामी 1 point समथिङ रेजिस्टेन्स निस्किन्छ यदि कति कति राख्ने हो भने कुरो बुझ्नुभयो यो हामीले के गर्यो यो मिरर सिमेट्रीमा कुरा गर्यौं अर्को एक्जाम्पल हेरौं अब यो अर्को एक्जाम्पल हेरौं एक्जाम्पल नम्बर 2 हेरौं त कम्प्लिकेटेड सर्किट कस्तो छ यहाँ हेर्नुस् त यहाँबाट P र Q बीचमा चाहिँ हामीले के निकाल्नु पर्ने इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्ने अबका सबै न्युमेरिकलहरु P र Q बीचमै रेजिस्टेन्स निकाल्नु पर्ने हामीले गरिरहेका छौं र यहाँ हेर्नुस् त बडो कम्प्लिकेटेड छ कताबाट कता करेन्ट गयो कताबाट कता करेन्ट गयो हामी यही खालको कन्फ्युजन मेट्नलाई हामीले दुईटा सिमेट्रिक कुराहरु गरिरहेका छौं एउटा मिरर सिमेट्री एउटा फोल्डिङ सिमेट्री अब हेर्नुस् कतातिर मिरर र फोल्डिङ गरौँ मलाई लाग्छ यसमा मिररको कुरा गरौँ यताबाट राख्ने हो भने के हुन्छ त भन्दा यताको टप्पै एउटा भेटिन्छ यहाँ आर यता यो आर त्यतिकै जिउँदै हुने भयो यताको यता पी का अब यतातिर राख्ने हो भने चाहिँ फोल्डिङको लागि पनि यो र यता पनि हुन्छ दुईटै हुन्छ र अहिले हामी सिम्पल के त मिररमा जाउँ मिररमा सजिलो हुन्छ दुईटै सजिलो हुन्छ फोल्डिङको पनि माथि जाँदाखेरि हाफ हाफ गर्ने त हो नि र अहिले हामी मिररमा जाउँ अब अलिकति हामी एक्जाम्पलमा हेरि थाहा भइसकेको छ मिररमा गइसकेपछि सपोज मानौँ एउटा मिरर हामीले यसरी राख्ने बित्तिकै यो हाम्रो मिरर भयो मिरर भइसकेपछि हामी के त भन्दा P र Q भने अब हामी इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न हामीले थाहा छ यताबाट करेन्ट यहाँबाट यहाँ गइसकेपछि करेन्ट यहाँबाट यहाँ I यहाँ गयो सपोज यहाँ I1 र I2 यता गइसकेपछि के हुन्छ त पोटेन्शियल डिफरेन्स र करेन्ट फरक कुरा हुने यो मैले भन्नै पर्दैन अब यहाँनेरि करेन्ट गइसकेपछि के हुन्छ भन्दा मिररमा के हुन्छ त यहाँबाट यहाँ कनेक्ट हुँदैन भन्ने कुरा गरिसक्नु त्यसै यो हाम्रो यो कुनै किसिमको यहाँ कनेक्सन छैन मानौ यो यहाँ पनि छैन भए पनि केही बाहिर यहाँ कनेक्ट हुँदैन केही पनि हुँदैन यहाँ पनि छैन यसपछि कनेक्ट नभएपछि यो लेखिराख्ने औचित्य छैन यसले गर्दा हामीले यता कनेक्ट हटाइदिउँ र हामीले सर्किट सिम्पल भइदियो यो सर्किट कस्तो भइदियो त हामी केमा छौं मिररबाट गयौं है मिरर सिमेट्रीबाट गयौं यो सर्किट कस्तो भइदियो भन्दा P भयो र यतातिर तीनटा हाँगा छ एउटा दुईटा तीनटा र तीनटा हाँगा बनाऊ एउटा सर्ट मैले बनाएँ तीनटा हाँगा बनाएँ र यसरी भयो यहाँदेखि Q आयो र यो हाँगा यसरी गएर दुईतिर भएर आएको छ यहाँ दुईटा रेजिस्टेन्स बाटामा भेट भयो यिनीहरुको एउटा रेजिस्टेन्स R अर्को पनि R यो बाटो जाँदाखेरि यिनीहरु त डिस्कनेक्ट भइसकेका छन् यो बाटो आउँदाखेरि पनि यहाँ कति भयो R भयो यहाँ पनि R भयो यहाँ पनि यहाँ तलबाट आउँदाखेरि यो पनि R भयो यहाँ कनेक्टेडै छ र यहाँ जाँदाखेरि R हो यहाँ दुईटा जुन कनेक्सन भएको छ यो चाहिँ हामीले मिरर ट्रिक लगाएर मिरर सिमेट्रीको ट्रिक लगाएर हामीले त्यसलाई डिस्कनेक्ट किनभने त्यहाँ करेन्टै फ्लो हुँदैन नभएपछि हामीले के गर्नुपर्छ त्यहाँ केही गरिराख्नु पर्दैन त्यसले गर्दा अब यहाँ हेर्नु त यहाँदेखि कति भयो त 2R तल पनि 2R यहाँ पनि 2R तीनटा कुरा 2R मा छ भने इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ R इक्विभ्यालेन्ट हामीले निकाल्न थाल्छ रेजिस्टेन्स जुन 2R छ का मुनि नम्बर भनेको 3 छ 1 2 3 बराबर छ 1 2 2R त्यसले गर्दा 2R का मुनि 3 भयो त्यसले हामीले हिसाब गर्नै पर्दैन 2/3 R इक्विभ्यालेन्ट रेजिस्टेन्स हो हेर्नु त एकदम कम्प्लिकेटेड सर्किटलाई हामीले के त सिम्पल तरिकाले यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्यौं है अर्को अलिकति अप्ठ्यारो खालको अलिकति कम्प्लिकेटेड एक्जाम्पलमा जाउँ है त एक्जाम्पल नम्बर 3 हेर्नुस् त सर्किट बडो कम्प्लिकेटेड छ P देखि Q फाइन्ड द इक्विभ्यालेन्ट रेजिस्टेन्स बिट्विन P एन्ड Q P र Q बीचको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न खोजिरहेछ अब हेर्नुस् यो कतातिर दिमाग लगाउनु पर्ने काम छैन अघि मैले ट्रिक भनिसकेको छु के त दिमाग किन लगाउने भन्दा यहाँ दिमाग लगाए हाम्रो काम छैन हाम्रो दिमागले भ्याउँदैन के गर्ने भन्दा ट्रिक लाउने के गर्ने भन्दाखेरि सिमेट्रिक छ सिमेट्रिकमा कस्तो खालको मिरर सिमेट्रिक छ कि हाम्रो के त फोल्डिङ सिमेट्रिक छ हेरौँ सिम्पल छ अहिले फोल्डिङमा मैले देखिरहेको छु हेर्नुस् त यहाँनिर सर्ट एउटा तान्ने हो भने माथि जस्तो छ त्यस्तै छ टक्लक फोल्ड गर्दाखेरि टक्कै तीनेरी पर्छ भ्यालुहरु सबै बराबर छ र यसले गर्दाखेरि अब हामी यसको
मैले ट्रिक दिएको थिएँ फोल्डिङमा के गर्ने भन्दाखेरि जस्ट त्यसको इक्विभ्यालेन्ट जसको फोल्ड गर्दाखेरि जहाँ फोल्ड पर्छ त्यसलाई चाहिँ हाफ गर्ने भनेको थियो किनभने तिनीहरू प्यारलमा पर्छन्। जस्तो यहाँनिर हेरौँ सपोज यहाँ करेन्ट आई आयो भनेपछि यहाँ I1 करेन्ट यतातिर गयो यो I2 भयो। यो हाम्रो क्रिचोफ्स लमा कुरा छ यसमा हामी नेक्स्ट क्लासमा यसको कुरा गर्छौँ। र अहिले हामी यो रेजिस्टेन्स R भएकोले यहाँबाट यता जाँदाखेरि यहाँ सपोज पोटेन्सियल डिफरेन्स A भयो भने यहाँ पनि A हुन्छ किनभने एउटै रेजिस्टेन्स छ। सपोज यहाँनिर पोइन्टमा हामीले B भयो भने यो पोइन्टमा पनि हाम्रो B हुन्छ किनभने R पछि अर्को टेकेर यता पनि अर्को टेकेर यहाँ यतैतिर छ भने अर्को छ यहाँ सपोज C पोटेन्सियल डिफरेन्स छ भने यहाँ पनि पोटेन्सियल है पोटेन्सियल डिफरेन्स होइन C छ भने C भयो। अब हामीले यो P लाई हामी यहाँ लिन सक्छौँ र Q लाई हामी यहाँ लिन सक्छौँ जहाँले पनि भन्छ तारभित्र यो हाम्रो जक्सन भयो। दुईटा मिल्यो भने हामी नोड भन्छौँ, तीनटा वा तीनभन्दा बढी भयो भने जक्सन भन्छौँ। यो कुरा तपाईँलाई थाहा छ। र A हेर्नु त A र P बीचको रेजिस्टेन्स R फेरि A र P को बीचमै ए भनेको पोटेन्सियल ए पनि यो रेजिस्टेन्स R भएकोले हामी टपक्क माथि लानेपछि त्यसको हाफ गर्ने भनेको थियौँ। नभए अघिल्लो रिपिट गरेर हेर्नु होला, यसमा अगाडि गएर हेर्नु होला यो भिडियोमा। त्यसपछि हामी के गर्छौँ त भन्दा अहिले यो हामी फोल्डिङमा छौँ भन्ने पहिले देखौँ। यो हामी यहाँनिर लाइन राख्ने हो भने P र Q मा चप्लक्क यो माथि लाने हो भने टक्क R को R R को R यो R को यो R यो R को यो R हुने भएको हुनाले अब के हुने भन्दाखेरि अघि मैले भने यो पोटेन्सियल यहाँको पोटेन्सियल A नै भयो किनभने यो बराबर छ। यहाँ यता B भने यो पनि B भने A र P को बीचको र A र P भने R भएको हुनाले यसलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि यो सर्किटलाई यसलाई मेटेर यी मेट्दिउँ। यसलाई राम्ररी हेर्नु होला A र P यहाँ A र P पनि छ। यो A र P लाई हामीले सर्लक्क मेट्यौँ र मेट्ने बित्तिकै हामीले के गरौँ यहाँनिर R/2 लेख्यौँ है। यो I को करेन्ट हटाइदिउँ, I को मतलब छैन यहाँ अहिले। यो त हामीले लाइन इमेजिन तानेको लाइन हो, यो कुनै वायर होइन। र यहाँ A थियो क्या र A र सपोज यहाँ O राखौँ, A र O बिचमा र A र O बिचमा दुईटैको त R नै छ। त्यसले गर्दा यसलाई पनि A र O बिचको पनि हामीले यसलाई हटायौँ र यसमा चाहिँ A र O को बिचमा यो R/2 भयो। त्यस्तै A र B को बिचमा हेर्नुहोस् है, A र B को बिचमा A र B को बिचमा पनि हामीले यसलाई हटायौँ र बराबर भएको हुनाले A र B A चाहिँ राखिराखौँ, अहिले काम लाग्दैन यो। यहाँ R/2 ठ्याक्कै हाफ गर्छौँ। बुझ्नु भएन नि अलिकति अगाडि गएर हेर्नु होला फेरि रिपिट गरेर। र B र C हेर्नु त B र C लाई पनि हामीले के गर्न सक्छौँ हटाउन सक्छौँ। B को पनि काम छैन, त्यसले गर्दा यो पनि R यसलाई R लाई हामी गर्छौँ। र अब यो O र C त्यसले O र C को बिचमा पनि हामीले हटाइदिउँ R लाई हटाएपछि यहाँनिर के हो त R/2 गर्न सकिन्छ। र Q र C यसलाई पनि हामीले हटाइदिएपछि यो C को पनि मतलब छैन। अब यो के हो त भन्दाखेरि कता गयो R/2 आउने भयो, सबै R/2 हुने भयो। यो त सर्किटै छैन, यसमा समस्या भएन, यो सर्किट होइन। हामीले इमेजिन लाएँ, यसलाई हामीले तन्काउने हो भने कस्तो हुन्छ त भन्दाखेरि यसलाई अलिकति सर्किट राख्ने हो भने P आयो, P बाट एउटा रेजिस्टेन्सबाट गयो, P एउटा रेजिस्टेन्स हुँदै गयो यो जुन R/2 छ R/2। त्यसपछि दुईटा हाँगा आयो, दुईटा ब्रान्च आयो। यहाँ एउटा हाँगामा अर्को रेजिस्टेन्स दुईटा आयो, यो बिच छ B भन्ने पोइन्ट छ मानौँ, यो केही मतलब छैन हामीले सजिलोको लागि। त्यस्तै अर्को हाँगा आइसक्यो, यहाँनिर यतातिर R/2 आयो, यहाँ आयो, यहाँनिर अब C आइपुग्यो। मान यहाँबाट के आयो त भन्दा A बाट फेरि यो A भन्ने पोइन्ट छ, A बाट यता B तिर गएको थियो, A बाट फेरि यतातिर O तिर जाँदैछ, O मा जाँदा एउटा रेजिस्टेन्स बिचमा उसले फेस गर्नु पर्यो। यो रेजिस्टेन्सको भेल्यु पनि R/2 छ। यताबाट फेरि अर्को रेजिस्टेन्स पनि भ्यायो, यहाँबाट O बाट फेरि C मा गयो, O बाट फेरि केमा C मा गयो। माने यो कमन पोइन्टलाई C मानिदिउँ। यहाँबाट यहाँ पनि जाँदाखेरि R/2 छ। C बाट फेरि आयो Q सम्म, C बाट Q हुँदाखेरि अर्को रेजिस्टेन्स यहाँ R/2 जुन भेल्यु छ यो यहाँ Q मा आयो। अब सिम्पल भयो। यहाँ हेर्नुहोस् यहाँ रेजिस्टेन्स कति भयो त, यहाँ दुईटै जोड्दा R, यहाँ सबै R
यहाँ पनि r/2 गर्दा r/2 गर्दा यहाँ इक्विभ्यालेन्ट निकाल्न आउँछ हामीलाई तपाईलाई r का मुनि 2 हुन्छ किनभने r अनि नम्बर खासमा अर्को r/n हो नि त हैन n मा हामीले 1 2 त्यसले गर्दा यहाँ 2 आयो प्लस यहाँको रेजिस्टेन्स हामीले निकाल्नै पर्दैन यो सिरिजमा छ यो इक्विभ्यालेन्ट यो सबै सिरिजमा भएको हुनाले यो r/2 भयो अनि यो पनि प्लस r/2 भयो भने कति भयो त सिम्पली 3 कमन आन्दिउँ r/2 सो 3r/2 आयो यो कम्प्लिकेटेड सर्किटलाई हामीले सिम्पल बनायौं यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स यति पायौं र हामीले मल्टिमिटर जोड्ने हो भने यति खालको रेजिस्टेन्स आउँछ एउटा अर्को फरक पनि गरौँ है त अब अर्को एक्जाम्पल नम्बर 4 मा आइसक्यौं हेर्नुस् त कम्प्लिकेटेड सर्किट छ यसमा हेरौँ के त भन्दा फाइन्ड द इक्विभ्यालेन्ट रेजिस्टेन्स बिट्विन p एन्ड q भनिरहेछ अब p र q कहाँ राखेछ हेर्नुस् त बडो अप्ठ्यारो ठाउँमा राखेछ यहाँ नेरी एउटा मैले यहाँ राखेँ एउटा रेजिस्टेन्स यहाँ पनि बिर्सेछु यहाँ पनि रेजिस्टेन्स राखौं यहाँ राख्दाखेरि ल सबैको रेजिस्टेन्स r मानौं र क्वेशन भन्दैछ p र q बीचमा चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल भन्दैछ हामीलाई र p र q कहाँ रहेछ यहाँ नेरी छ हेर्नुस् त भेरी कम्प्लिकेटेड छ हामीले यो तार यहाँबाट लगेर अर्को तार यहाँ लगाएपछि यहाँ भित्र कता कता के भयो त्यता दिमाग लगाउनु पर्ने भएको छ र हामीले दिमाग लगाउनु पर्दैन यसमा हामीले के त भन्दा मिरर सिमेट्री हो या फोल्डिङ हो भन्ने पत्ता लगाउनु पर्छ मिररको लागि हेर्नुस् त p बाट q मा हेर्दा मिरर यहाँ राख्दाखेरि यो सबै उतातिर त आउँदैन त्यसले गर्दा यो मिररमा हुने सम्भावना छैन सरी अब केमा त भन्दा फोल्डिङमा जाउँ p र q मा फोल्डिङमा जाँदाखेरि एउटा मानौ यसरी एउटा तार तान्ने हो भने यसको ठ्याक्कै यहाँ यसको चाहिँ समस्या आयो यसको यहाँ आयो तर यी दुईटा चाहिँ समस्यामा आए यो पनि समस्यामा यो समस्या भएन यो बिचमा पर्यो र यिनीहरु चाहिँ कतातिर बाँडियो यता कि यता भन्ने कुरो समस्या आयो यसको लागि चाहिँ अलिकति हामीले पोटेन्शियलको कुरा गरेर हामीले यसको कन्फ्युजन दूर गर्नुपर्छ र हामीले मानौ यो केमा छ त फोल्डिङ सिमेट्रीमा छ केमा छ अरे फोल्डिङ सिमेट्रीमा छ भने यी दुईटाको यसको यहाँ आयो यो यही नै छ यो यहाँ आयो यी दुईटामा समस्या आयो के समस्या हो भनेर हेरौं मानौ सिमेट्री भइसकेपछि यसको यतापट्टि मानौ यो a भन्ने यहाँ नेरी ab कहीं छैन a भन्ने पोटेन्शियल आइसकेपछि यहाँ नेरी a भन्ने पोटेन्शियल आइसकेपछि यो ठ्याक्कै यतापट्टि त a भन्ने आउँछ समस्या छैन मानौ यो पोइन्ट र यो पोइन्टमा त यहाँ b भन्ने पोटेन्शियल छ भने यहाँ पनि b आउने भयो यहाँ सपोज c नै छ यो एकै ठाउँ भयो एकै समस्या छैन u नै छ पनि अब के भयो त सिमेट्री भइसकेपछि अब यहाँ हामीले के त यसको समस्या छैन यसको पनि समस्या अब यी दुईटाको समस्या के छ भन्दाखेरि हेर्नुस् है यहाँ पोटेन्शियल के छ b छ यहाँ के छ b एउटा पोइन्टमा b अर्को पोइन्टमा b भयो भने यहाँ करेन्ट फ्लो हुन्छ हुँदैन किन भन्दाखेरि करेन्ट किन फ्लो हुन्छ अघि नै मैले भने थिए करेन्ट फ्लोज ड्यू टु डिफरेन्स इन पोटेन्शियल दैट मिन्स पोटेन्शियल डिफरेन्स भयो भने मात्रै करेन्ट फ्लो हुन्छ त्यसले गर्दाखेरि यहाँ पोटेन्शियल सेम भएको हुनाले करेन्ट जहिले पनि हायर पोटेन्शियलबाट लोअर पोटेन्शियल जाने भएकोले करेन्ट यहाँ पोटेन्शियल सेम भएको यहाँ b मा हेरौँ यहाँ पनि हेर्नुस् यहाँ पनि यहाँ पनि के हुन्छ त भन्दा यहाँको र यहाँको पोटेन्शियल बराबर हुने भएको हुनाले यहाँको र यहाँको पोटेन्शियल बराबर हुने भएको हुनाले यहाँ करेन्ट फ्लो हुनेवाला छैन त्यसले गर्दा यो r मा करेन्ट फ्लो हुँदैन यसको हिसाब गरेर राख्नु परेन अब के भयो त भन्दा फोल्डिङमा हामीले के गरेका थियौं एकातिरको भाग हटाउने अर्कोतिरमा के गर्दिने त्यसलाई हाफ बनाउने सम्बन्धित ठाउँमा जस्तो a र q बीचको चाहिँ यो रेजिस्टेन्स छ r यसलाई चाहिँ यहाँ लगेर के गर्दिने कन्साइड गर्ने र हाफ बनाइदिने यसलाई मेटौं र यसलाई हामी यहाँ बनाएपछि r/2 भयो यो p र b बीचको चाहिँ जुन पोटेन्शियल रेजिस्टेन्स यसलाई p र b मै लगेर r2 गर्ने यसलाई मैले गोलो बनाएकोलाई काट्दिने a र b बीचको रेजिस्टेन्स जुन छ यो a र b बीचकै रेजिस्टेन्स यहाँ नेरी के हुन्छ यसलाई लगेर r/2 गर्ने यो गरेर r/2 गर्ने गरिसकेपछि के हुन्छ भन्दाखेरि अब यसको त भएन यो यिनेरी छ भने यिनीहरुको त समस्या भने यिनीहरु त त्यतिकै गए यो कस्तो खालको सर्किट हुने भयो एकछिन म बनाउँदै छु यसलाई सिम्पल तरिकाले हेर्नुस् है यो q भयो यो p हैन यो p नै हो यो c हटाइदिउँ c मतलब छैन त p अलरेडी छ भने यतातिर लग्यौं यो r/2 भयो यो रेजिस्टेन्स कति भयो त
r/2 हैन। त्यसपछि यतापट्टिको त गयो, यो गइसक्यो, यो पनि गयो, यो पनि गयो, यिनीहरूको मतलबै भएन भनेपछि अब हाम्रो यस्तो खालको चाहिँ एउटा अलिकति फरक खालको चाहिँ एउटा फिगर बन्ने भयो। यो कति भयो त, यो p छ, यहाँ q छ है। यो r/2 छ, यो a आइसक्यो। त्यसपछि a र q जोड्ने एउटा लाइन छ, a र q पनि जोड्ने लाइन, यहाँभित्र पनि एउटा रेजिस्टेन्स रहेछ। यसको फोल्डिङ रुल अनुसार r/2 गऱ्यौँ, यो q भयो। अब हाम्रो क्वेसन छ फाइन्ड द इक्विभ्यालेन्ट रेजिस्टेन्स बिट्विन p एन्ड q। p र q बिचमा चाहिँ अब यहाँनिर यसलाई फेरि अझै मिलाउने हो भने यसबाट यो आयो है, यसबाट चाहिँ अर्कोतिर मिलाउने हो भने कति हुन्छ, p बाट q जाँदाखेरि, p बाट q जाँदा दुईटा बाटा छन्, एउटा यहाँबाट जाने रहेछ, एउटा यहाँबाट जाने। र माथिल्लो बाटो p देखि सिधै डाइरेक्ट जाउँ, यसलाई अलिकति घुमाइदिएँ मैले। यहाँ रेजिस्टेन्स जुन छ r छँदैछ, यहाँ r छ, यहाँ r मैले यहाँ लेखेँ। अनि तलको बाटो चाहिँ जुन छ त्यो चाहिँ तीनटा बाटो, 1 2 3टा बाटो, यिनीहरू सिरिजमै छन्। सिरिजमा भएपछि यिनीहरू जोड्नु पर्दैन, मैले सिम्पल बनाएँ। ल यस्तो खालको चाहिँ आएर यहाँ q आउने भयो। हेर्नुहोस् है, p देखि q सिधै r, यहाँदेखि के त भन्दा 1 2 3 घुमेर जाने भयो। यो r/2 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 सरी भनेपछि माथि कति भयो त, माथि r भयो, समस्या भएन। यो तल कति भयो त, r/2 भनेको 3r/2 भयो। अहिले इक्विभ्यालेन्ट रेजिस्टेन्स गर्ने भने 1/r इक्विभ्यालेन्ट इज इक्वल टु 1 यो r माथिको r प्लस यो भनेको 1/3r/2। यसलाई मिलाउने हो भने एकछिन है, 1/r प्लस यो 2 माथि गयो 3r होइन त, केही गडबड त भएको छैन। 3r यसले गर्दाखेरि 3 भयो, 3rले गर्दा 2 भयो, 5/3r। अब यसलाई उल्टाउने हो भने r इक्विभ्यालेन्ट कति भयो त भन्दा 3/5r। त्यसले गर्दा हाम्रो इक्विभ्यालेन्ट कति भयो त 0.something आउने रहेछ, 3/5r। यस्तो कम्प्लिकेटेड सर्किटलाई पनि हामीले के त भन्दा फोल्डिङ सिमेट्रीको ट्रिक लगाएर हामीले के गर्यौँ भन्दाखेरि सिम्पल तरिकाले यसको बिचको p र q बिचमा चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्यौँ। अर्को एउटा इक्जाम्पल जाउँ। अब इक्जाम्पल 5 मा जाउँ। हेर्नुहोस् है, बडो कम्प्लिकेटेड सर्किट आयो। फेरि क्वेसन त्यही नै हो, फाइन्ड द इक्विभ्यालेन्ट रेजिस्टेन्स बिट्विन p एन्ड q। p र q बिचमा रेजिस्टेन्स छ र यो चित्रमा सबै रेजिस्टेन्सहरू बराबर छ। मानौँ यो देखौँ, यो r r r, यहाँ पनि r हो, r r सिम्पल लेख्दैछु यहाँ। यस्तो कम्प्लिकेटेड सर्किटहरू गर्दाखेरि कोही लागि हामीले अहिले गरेको ट्रिक हो। त्यसले गर्दाखेरि हामीले ट्रिकलाई फलो गर्ने हो, कुनै नयाँ खालको दिमाग लगाइराख्नु, हाम्रो दिमागले भ्याउँदैन यसमा। त्यसले गर्दाखेरि हामीले ट्रिकै लाउने हो। ल हेर्नुहोस् है, के त भन्दा सिमेट्रिकमा जाउँ, फोल्डिङ या मिररमा। त्यसले गर्दा अहिले हामी सिम्पल छ, मिररमा गए पनि भयो, फोल्डिङमा हेरौँ है त। मिररमा गयो भने यहाँ गयो भने के हुन्छ, यसको यो, यसको यो, यसको यो, यसको यसको यो, यसको यो, यसको मेरा फोल्डिङमा पनि हुने रहेछ। हेरौँ है त, फोल्डिङमा पनि यहाँ तान्ने हो भने सपोज फोल्डिङमा हामीलाई किन प्रिफर गर्छौँ भने टक्क सजिलो हुन्छ, त्यसको हाफ हाफ बनाउने हो भने। अब यहाँ गइसकेपछि यहाँबाट सपोज यहाँ ए भने यहाँनिर यता गएपछि करेन्ट यहाँबाट आयो भने I1 यता गयो, I2 यता गयो र I1 र I2 बराबर हुनुपर्छ भन्ने छैन। तर अहिले चाहिँ के त भन्दा RR बराबर भएको हुनाले पोटेन्सियल चाहिँ यहाँनिर A भयो भने यहाँ पनि A हुन्छ। सपोज यहाँ B भयो भने यहाँ पनि के हुन्छ त B हुन्छ। सपोज यहाँ C मानौँ, त्यस्तै यहाँ D भयो भने यहाँ पनि D हुन्छ। यहाँ E मानौँ, यहाँ F भयो भने यहाँ पनि F हुन्छ। यहाँ G भयो भने यहाँ पनि G हुन्छ। टप्प यसको जस्तो छ फोल्ड त्यस्तै। यो हामी अहिले सिमेट्रिक के त फोल्डिङ सिमेट्रीमा गइरहेछौँ। फोल्डिङ सिमेट्रीमा गइरहेछौँ है त। अब फोल्डिङमा के छ भन्दा सट्ट केही दिमाग लाउनु पर्दैन, तल नाम हेरेर त्यसको टक्क माथि जाने, हाफ हाफ गरिदिने है। यहाँ हेर्नु त, ए र यो पीलाई मैले ल्याएँ, क्यूलाई पनि मैले यहाँ ल्याएँ सजिलोको लागि। पी यहाँ ल्याउन सकिन्छ, एउटै पोइन्ट हो, त्यहाँ केही फरक पर्दैन। पी र ए बिचमा रेजिस्टेन्स र पी ए बिचमा रेजिस्टेन्स आर, यसलाई हामी सबैको मेट दिन्छौँ।
यसलाई मेटे बापत यो आई हटाइदिउँ, आईको काम छैन। अब r/2 भयो। ए र सी बिचमा कति r, यसलाई पनि मेटो र यसलाई मेटिसकेपछि यसलाई पनि हटाइदिउँ। यसलाई हटाइदिएपछि बापत ए र सी थियो, ए र सीमा यहाँ r/2, यो खालि नाम मात्रको लाइन हो, यो अघि इमेजिनरी लाइन हो। यहाँ थियो ए र बी, यो बिच ए र बी हटाउने बित्तिकै यहाँ कति भयो त भन्दाखेरि ए राखेर ए र बी हटाउने बित्तिकै यहाँ r/2 भयो। अब सी र डी हेर्नुहोस् त, सी र डी बिचमा नि यसलाई हामीले हटाइदिउँ र यसलाई हटाइदिए बापत हामीले के गर्नु पर्यो, r/2 गर्ने। यसको थ्योरी हेर्नलाई अलिकति अगाडि गएर हेर्नु होला। बी र डी कहाँ छ, बी र डी ओके, बी र डी बिचमा यसलाई पनि हामीले हटायौँ। बी र डी बिचमा डी राखिरहौँ, अहिले काम लाग्छ नलाग्न सक्छ। डी यहाँको आर हामीले लगेर यहाँ हाल्यौँ। यो काम मात्रको लाइन मात्रैको हो। र अर्को छ डी र एफ, यो हामीले डी र एफलाई पनि हटायौँ। डी र एफलाई हटाइसकेपछि यहाँनिर के हो त भन्दा योनिर लगेर डी र एफको बिचमा राख्यौँ। यसलाई हटाएपछि एफ र जी यो हामीले हटायौँ र एफ र जीको लगेर हामीले यहाँनिर r/2 राख्यौँ। र ई र डीमा पनि हामीले यसलाई चाहिँ हटायौँ, यसमा पनि हामीले r/2 राख्यौँ। यो हाम्रो यस्तो हुने भइसक्यो। यहाँ ई र जीमा पनि हामीले के गर्यौँ, यो हटायौँ। यो हटाए बापत के गर्यौँ, r/2 राख्यौँ। यो हाम्रो इमेजिन लाइन हो, यो पनि हटाउँदा हुन्छ, केही फरक परेन। अब जी र क्यू यिनीहरू बिचमा पनि हामीले के गर्यौँ, हटायौँ। यसमा पनि हामीले के गर्यौँ, r/2 गर्यौँ। यो एउटा एउटा सिम्पल खालको चाहिँ सर्किट बन्ने भयो। यसलाई हामीले इक्विभ्यालेन्ट बनाउने हो भने कति हुन्छ त भन्दाखेरि भनौँ सिम्पल छ। यहाँबाट पीबाट आयो, यसलाई इक्विभ्यालेन्ट बनाऊँ। पीबाट लाइन आयो, यहाँ एउटा आर टेकेर गयो, दुईटा हाँगा गयो, यहाँ आर टेकेर गयो। यो जुन r/2 भेल्यु छ यसको, यो त्यसपछि ए आयो भन्ने मानौँ, ए भन्ने पोइन्ट आयो। एबाट बी र सीमा गयो, एबाट यस्तो खालको गयो, कति गयो बीमा जाँदाखेरि बीदेखि फेरि डीमा आयो, बी र डी भयो, यिनीहरू भेट भए। फेरि यिनीहरू यिनीहरू फेरि भेट भए, यताबाट पनि यहाँबाट यिनीहरू फेरि डीमा गएर भेट भए। यहाँ डी छ अरे मानौँ, डीमा गएर भेटे, यिनीहरूको r/2 नै हो। यो बी भन्ने पोइन्ट मानौँ, यहाँ बी यो लेखिराख्नु पर्दैन, बुझ्नलाई मात्रै r/2 भयो। यो सी भन्ने पोइन्ट अरे सपोज, यहाँ यो r/2 नै हो। बी पछि यहाँ आयो r/2 आयो, त्यसपछि डीबाट फेरि अर्को हाँगा आयो, डी भन्ने एउटा लाइन लिउँ, फेरि अर्को हाँगा आयो, स्टार्ट भयो। यहाँबाट एफ, यहाँ दुईवटा गयो, र यहाँबाट यताबाट आयो, यहाँ मान्नु एफ छ, यहाँ r/2, यहाँ पनि r/2, यो r/2, यो r/2, यहाँबाट आयो। यहाँ कुनै एउटा पोइन्ट थियो, मानौँ यहाँ छैन, मैले याद आएन, यहाँ जी भयो। यहाँनिर यो पोइन्ट जीबाट जाँदाखेरि फेरि अर्को एउटा पोइन्ट आयो, यहाँ रेजिस्टेन्स आयो, यहाँबाट क्यूमा आइसक्यो। हेर्नुहोस् है, यो r/2 ल। अब यहाँनिर हेर्नु, यो r/2 जोड्दा सिरिजमा r, यो r भयो। यहाँ इक्विभ्यालेन्ट कति भयो त भन्दा r/2 भने r/n थियो, n मा हामी 2 भयो, r/2 प्लस यहाँ इक्विभ्यालेन्ट कति हो, यो r प्लस 2, r/2 r गर्दाखेरि फेरि उही जस्तै r/2 आयो होइन। यो r/n भने जस्तै, यहाँ प्लस यतापट्टि r/2, यतापट्टिको बाँकी छ r/2। त्यसले गर्दा कति भयो त, यो सबैलाई कमन तान्ने हो भने 4r हुन्छ। के भयो, गडबड भयो क्या, होइन 2 आयो भने यहाँ 2 नै आउँछ। यहाँ कति भयो त, सबै r जोड्ने हो भने 4r हुन्छ। यो हाम्रो 2r भयो। यसरी हामीले एउटा कम्प्लिकेटेड सर्किटलाई हामीले सिमेट्रिक मेथडबाट के गर्यौँ भन्दाखेरि सजिलो बनायौँ। अब हामी लास्ट इक्जाम्पलमा जान्छौँ है त। यो हाम्रो लास्ट
एक्जाम्पल हेर्दैछौँ हामी। र यहाँ हेर्नुहोस् त, यस्तो सर्किट त अगाडि देखिएको थियो, तर हामीले के गर्दा अहिले पी र क्यू बिचमा चाहिँ फेरि इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नुपर्ने छ र सबै कुराहरू बराबर छ। अब हाम्रो ट्रिक त्यही नै हो, सिमेट्रिक हो। सिमेट्रिकमा के त भन्दा मिरर सिमेट्रिक, अथवा अर्को चाहिँ के त भन्दा फोल्डिङ सिमेट्रिक। हेर्नुहोस्, अब फोल्डिङमा ट्राई गरौँ है त, लेट्स ट्राई। फोल्डिङमा त यो लाइन यसरी तान्नुपर्छ भन्ने त छैन, हामीले यसरी तान्न पनि सकिन्छ। पी र क्यूमा चाहिँ हामीले यसरी तान्ने हो भने पी, यता क्यू तान्ने हो भने के यताबाट टक्क कपी गर्दा तल आउँछ त? आउँदैन। त्यसले गर्दा मिररतिर जाउँ। मिररतिर जाने हो भने मानौँ यसलाई हामी रेजिस्टेन्स अलिकति यता मैले बनाएको छु, यसलाई बनाउने हो भने आर, हामीले एउटा मिरर बनाउँदैछौँ। पीबाट हेर्दैछौँ क्यूबाट, पीको भ्यालु यो यहाँ आयो, यो यहाँ आयो, यो यहाँ आयो, यो आरै हो, यो पनि आर हो, यो यहाँ आयो, यो यहाँ आयो, यो आयो। भनेपछि हाम्रो के भयो त, मेरो फोल्डिङमा गयो, गएन। फोल्डिङमा किन गएन भने यो ट्याक्क तान्यो भने यसको ठ्याक्कै तल छैन, यो केमा गयो, मिररमा गयो। मिररमा गएको हुनाले अब हामीले मिररको के त भन्दाखेरि यसरी आइसकेपछि त यिनीहरू टाँसिएका हुँदैनन् भन्ने बुझ्नुपर्छ। यसो हामीले यो यहाँबाट इलेक्ट्रिसिटी यहाँबाट यहाँ कनेक्ट, यहाँबाट यहाँ कनेक्ट हुँदैन, यिनीहरू आफैमा टाँसिएका हुन्छन्। त्यसले गर्दा यहाँ यिनीहरू आफै कनेक्ट भयो, यिनीहरू यता गए, यहाँबाट यहाँ करेन्ट फ्लो हुनेवाला छैन, यहाँबाट यहाँ पनि करेन्ट फ्लो हुनेवाला छैन, यता पनि यता छैन, यताबाट सपक्क यता गए, सपक्क यता गयो। त्यसो भए हाम्रो के हो त भन्दा यहाँबाट आयो, 3टा हाँगा गयो, यताबाट घुमेर यहाँ फेरि 2टा हाँगा सरी यताबाट 2टा हाँगा यताबाट गयो। त्यसले गर्दा फेरि यताबाट आयो, यसरी आयो। यसलाई हामी मिलाउने हो भने कति हुन्छ त, सर्किट मिलाउने हो भने यहाँबाट पीबाट सुरु भयो, राम्ररी हेर्नुहोस् है, पीबाट सुरु भयो, 3टा हाँगा भयो। 3टा हाँगा मैले बनाउँदैछु, 3टा हाँगा। ओके, पहिलो हाँगा स्वाट्ट क्यूमा सिधै गएको छ, 2टा रेजिस्टेन्स पार गरेर। पहिलो हाँगा ल यहाँनिर आइसक्यो, यहाँ आइसक्यो क्यू। ल अर्को हाँगा यसरी घुमेर गएको छ, फेरि 2टा रेजिस्टेन्सै गरेर गएको छ। कता गयो, यहाँबाट गयो, यहाँ अर्को आर, यहाँ अर्को आर। त्यसपछि अब हाम्रो अर्को हाँगा जुन ठुलो हाँगा छ, यो चाहिँ अलिकति कम्प्लिकेटेड तरिकाले गएको छ। हेर्नुहोस् है, यहाँ आर, यहाँ अलिकति यहाँ ठुलो बनाउनु पर्थ्यो। ठिक छ, म यता बनाउँछु। ल यो हाँगामा आइसकेपछि यसलाई अलि मुनि माथि बनाएँ। यो हाँगा गइसकेपछि पहिलोचोटि हाँगा 2टा आर आयो, एउटा आयो, 2टा आइसकेपछि फेरि हाँगा फुटेर फेरि जोड्यो, 2-2वटा गरेर फुट्यो, यसरी गयो यहाँ है, यहाँबाट यसरी गयो, 2टा आर भेट्यो, यहाँ 2टा आर भेट्यो, यतापट्टि 2टा आर भेट्यो। यिनीहरू छोका छैनन्, माथि तल नै हो, यसरी गए। यता पनि आर भेट्यो, यिनीहरू जोडिएर फेरि 2टा आरले भेट्यो, अलि परै बनाउनु पर्ने भयो। फेरि यिनीहरू भेटेर 2टा आरले भेट्ने भयो। त्यसो भए हाम्रो सर्किट चाहिँ यस्तो खालको हुने भयो। हेर्नुहोस् है, यहाँबाट पी र यहाँबाट क्यू आयो। यताबाट हाँगा समस्या छैन, यहाँनिर इक्विभ्यालेन्ट, यो सबैको रेजिस्टेन्स आर बराबर छ, यहाँ पनि छ। यसको रेजिस्टेन्स, यसको इक्विभ्यालेन्ट 2R हो, समस्या छैन। यस सिरिजमा 2R हो, समस्या छैन। यहाँ मैले गोल लगाइदिएँ। यसमा जाउँ, 2R बिचको इक्विभ्यालेन्ट रेजिस्टेन्स कति भयो भन्नुहोस् त। आर इक्विभ्यालेन्ट यहाँ कति हुन्छ त, आर यहाँ 2टा आर, 2R कहाँ पनि यहाँ 2टा भएको हुनाले एन भने कति हो, 2, 2टा, एउटा 2टा, 2R भनेको कति हो त, यहाँ आर, यहाँ सबै गरेर कति हुने भयो त, आर आयो। एउटा आर, 5वटा आर जोडिसकेपछि कति भयो त भन्दाखेरि 5R। यहाँ सबै सिरिजमा छ 5R। यो 5R 2R यिनीहरू केमा छन्, प्यारलल छन्। त्यसले गर्दा आर इक्विभ्यालेन्ट गर्ने हो भने 1/2R प्लस 1/2R प्लस 1/5R आयो। आयो। हामीले एलसिएम लियौँ, 10R आयो। यता गर्दा 5 प्लस यसले गर्दा पनि 5 प्लस यसले गर्दाखेरि 2 आयो। क्यार गडबड भएको छैन। कति भयो, 5 2 10 2 12, 12/10 आर भयो। यसलाई पल्टाउने हो भने आर इक्विभ्यालेन्ट कति हुने भयो त भन्दाखेरि 10/12 आर माथि नै गयो,
यसलाई काट्ने हो भने 5/6R हुन्छ। ओके, आज हामीले केही इक्जाम्पल्सहरू गऱ्यौँ। यसरी नै कम्प्लिकेटेड सर्किटहरू हामी गर्न सक्छौँ है त।